नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। प्रविधिको विकाससँगै त्यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने दूरसञ्चार क्षेत्रका लागि सबैभन्दा ठूलो चुनौती हो। अझ नयाँ आविष्कार र नयाँ विकासबाट यस क्षेत्रमा आएको बहुआयामिक परिस्थितिले यस क्षेत्रको नियमन थप चुनौतीपूर्ण बन्दै गएको छ। यो क्षेत्रमा भएको विकासले ल्याएका अवसरहरूलाई आत्मसात गर्नुपर्ने बाध्यता दूरसञ्चार सेवालाई छ। विश्वव्यापी रूपमा दूरसञ्चार प्रविधिमा भएको विकासलाई सर्वसुलभ र गुणस्तरीय बनाउनु पर्नेछ। यस क्षेत्रको विकास र विस्तारको आवश्यकता पनि छ। आजको समाचारमा दूरसञ्चार सेवाको समीक्षा र सुदूरपश्चिम प्रदेश सरकारको बजेट तयारी लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेटको अन्तिम तयारीमा झन्डै 32 अर्ब रुपैयाँ हाराहारीको बजेट आउने अनुमान। गर्मीयाम सुरु भएपछि देशभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप झन व्यापक प्रकोपबाट हालसम्म 9,000 पशुको मृत्यु। कृषकहरू समस्यामा। सुत्केरी महिलाको लागि सरकारले दिने भत्ता, गुल्मी अस्पतालमा भने कटौती। कर्मचारीकै ढिलासुस्तीले भत्ता रोकिएपछि सुत्केरीलाई असर। केही महिनादेखि नाइजेरियामा फैलिएको हैजाको महामारीबाट हजारौं मानिसहरू प्रभावित। 4 महिनाको अवधिमा 48 जनाको मृत्यु। र एसएससी महिला इमर्जिङ टिम्स एसिया कप अन्तर्गत नेपाल र भारतको खेल रद्द। अङ्क बाँडेपछि नेपालको सेमिफाइनल सम्भावना कायमै। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेटको अन्तिम तयारीमा जुटेको छ। प्रदेशमा असार 1 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सङ्घबाट प्राप्त हुने अनुदान, राजस्व बाँडफाँड, प्रदेशमा उठ्ने राजस्व र चालु आर्थिक वर्षको खर्च हुन नसके बचत भएको बाँकी रकमको आधारमा प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटको आकार तय गर्नेछ। आगामी आर्थिक वर्षको लागि सङ्घीय सरकारले दिने अनुदान बजेट कटौती गर्नुका साथै प्रदेशको राजस्वमा कमी आएको कारण आगामी आर्थिक वर्षको बजेटको आकार चालु आर्थिक वर्षको बजेटको तुलनामा घट्ने देखिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको लागि 36 अर्ब 74 करोड 64 लाख रुपैयाँ बजेट ल्याएको थियो। आगामी आर्थिक वर्षको बजेट 32 अर्ब रुपैयाँको हाराहारीमा बजेटको आधार आउन सक्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको लागि सङ्घीय सरकारले वित्तीय समानीकरण अनुदान 9 अर्ब 75 लाख रुपैयाँ, राजस्व बाँडफाँडबाट प्राप्त हुने 9 अर्ब 60 करोड 51 लाख रुपैयाँ र सङ्घीय रोयल्टी बाँडफाँडबाट 4 करोड 73 लाख बजेट दिएको थियो। सङ्घबाट 18 अर्ब 65 करोड 19 लाख रुपैयाँ प्राप्त भएकाले चालु आर्थिक वर्षको लागि सुदूरपश्चिम प्रदेश सरकारले हालसम्मकै ठूलो आकारको बजेट ल्याएको थियो। तर आगामी आर्थिक वर्षको लागि सङ्घीय सरकारको बजेटको आकार पनि घटेकाले प्रदेशले पनि बजेटको आकार सानो बनाउनु पर्नेछ। आगामी आर्थिक वर्षको लागि सङ्घ सरकारले सुदूरपश्चिम प्रदेशलाई दिने बजेट घटिसकेको आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले बताउनुभयो। दैलेख धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्त्वको जिल्ला हो। दैलेखमा विभिन्न 32 थरको उत्पत्ति भएका स्थानहरू छन्। दाहालहरूको उत्पत्ति भएको मानिने दह गाउँमा देशका प्रधानमन्त्री पुग्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार दाहाल वंशको उत्पत्ति भएको दैलेखको दह गाउँ पुग्नु भएको छ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 12 मा पर्ने दह गाउँमा पुगेर प्रधानमन्त्री प्रचण्डले दाहालहरूको उत्पत्ति भएको स्थानमा निर्माण गरिएको कुल शिरोमणि दासुको शालिग अनावरण समेत गर्नुभएको छ। दह गाउँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पुर्खाहरूको भएकोले प्रधानमन्त्री आफै दह गाउँ पुगेर शालिग अनावरण गर्नुभएको हो। दाहाल, लम्साल, रूपाखेती, कुँवर तथा राणाहरू दासुका सन्तति भएकोले यहाँ दासुको शालिग राखिएको हो। दैलेखको दह गाउँ पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले पुर्ख्यौली गाउँमा आउन पाउँदा निकै खुसी लागेको बताउँदै दैलेखको समग्र विकास र पञ्चकोशी क्षेत्रको विकासका लागि गुरु योजना अनुसार काम गर्ने बताउनु भएको छ। पञ्चकोशी एरियाको विकासको विषय परेको छ। यहाँको गुरु योजना जो हाम्रो यो दासु स्मृति प्रतिष्ठानद्वारा बनेको छ, त्यो गुरु योजना अनुसार र यो क्षेत्रको विकासको निम्ति विशेष कार्यक्रम बनाउने र योगदान गर्ने म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। देशको आर्थिक संकट समाधान गर्न, राष्ट्रको एकता सुदृढ गर्दै छिमेकीको सम्बन्धमा नयाँ गति निर्माण गरेर देशलाई आर्थिक समृद्धिमा लग्ने काममा आफू केन्द्रित भएको प्रधानमन्त्री दाहालको भनाइ छ। आर्थिक जो संकट छ त्यसलाई समाधान गर्ने, राष्ट्रको एकतालाई अझ सुदृढ गर्ने र छिमेकीसँगको सम्बन्ध मार्फत देशको आर्थिक विकासलाई नयाँ गति दिने काममा म केन्द्रित छु। मलाई आज यो ऐतिहासिक थलो दैलेखको दुल्लु नगरपालिका
नगरपालिकाको यो 12 नम्बर वडा दह यो ठाउँमा उभिएर तपाईहरुसँग केही कुरा राख्दै गर्दा मलाई गर्व छ। एउटा ऐतिहासिक आर्थिक समृद्धिको युगको सुरुवात भएको छ। जसरी आज दासुको प्रतिमा अनावरण गर्दा यो ठाउँको ऐतिहासिकता, दासुको भूमिका चाहिँ अब कहिल्यै मर्दैन भनेर तपाईहरुले भन्नुभयो। मैले यो अनावरण गरेको यो इतिहास हो भन्नुभयो। त्यसैगरी मलाई लाग्छ 10,000 मेगावाट 10 वर्षमा हामीले बिक्री गर्ने जो वातावरण बनेको छ, आउने दिनमा नेपाली जनताले, नेपालका सबै जात जाति भाषा भाषी वर्ग समुदाय तराई पहाड हिमालका जनताले के कुरा देख्नेछन् भने प्रचण्डको नेतृत्वमा अर्थतन्त्रलाई गति दिने, नेपालको आर्थिक समृद्धिलाई गति दिने कुरामा एउटा युगान्तकारी काम भएको रहेछ भन्ने कुरा तपाईँ हामी सबैले देख्नेछौँ भन्ने मलाई विश्वास छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दैलेखको पेट्रोलियम अन्वेषणको तयारी रहेको क्षेत्रको हेलिकप्टर मार्फत अनुगमन समेत गर्नुभएको छ। स्थानीय जनप्रतिनिधिहरूले कर्णालीको विकासका लागि प्रधानमन्त्रीले विशेष भूमिका खेल्नुपर्ने, दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण, नेपालगञ्ज सुर्खेत दैलेख बजार हुँदै नाग्चे नाग्लासम्म जोड्ने त्रिदेशीय सडकलाई महत्त्वका साथ हेर्नुपर्ने सुझाव दिएका छन्। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। गर्मीयाम सुरु भए लगत्तै देशभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप झन फैलिएको छ। चालु आर्थिक वर्षमा गएको माघ महिनामा पहिलो पटक झापामा देखा परेको यो रोगको प्रकोपबाट अहिलेसम्म 9,410 गाई गोरु र भैँसी मरिसकेका छन्। अहिलेसम्म 3,55,698 पशु संक्रमित भएको तथ्याङ्क छ। यो रोगको प्रकोप देशभर 73 जिल्लामा फैलिसकेको छ भने यसको प्रकोप अझै बढ्न सक्ने कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले बताएको छ। देशभर लम्पी स्किनको प्रकोप देखिए पनि पालिका, जिल्ला तथा प्रदेशहरूबाट समयमै रोगको जानकारी नहुँदा संक्रमित पशुको संख्या र रोगबाट भएको क्षतिको विवरण यकिन गर्न कठिनाई भएको छ। रोगको नियन्त्रण तथा रोकथाममा थप समस्या थपिएको विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायले जानकारी दिनुभएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको सेवाबारे उपभोक्ताहरूले समीक्षा गर्न थालेका छन्। प्राधिकरणले दूरसञ्चारको वर्तमान अवस्था र गुणस्तरको बारेमा उपभोक्ताको सुझाव सङ्कलन गरिरहेको छ। लुम्बिनी प्रदेशका उपभोक्ताहरूले सेवा विस्तार र गुणस्तरमा ध्यान दिन सुझाव दिएका छन्। लुम्बिनी प्रदेशको कान्छो जिल्ला रुकुम पूर्वमा दूरसञ्चारको सुविधा पुर्याउन अझै बाँकी छ। केही स्थानमा फोन र इन्टरनेटको सुविधा पुगे पनि धेरैजसो बस्तीमा सुविधा पुर्याउन बाँकी रहेको दूरसञ्चार प्राधिकरणले जनाएको छ। लुम्बिनी प्रदेश स्तरीय दूरसञ्चारको वर्तमान अवस्था र गुणस्तर सुधारको विषयमा लम्बीमा भएको कार्यक्रममा प्रदेशका 12 जिल्लामा गुणस्तरीय सुविधा पुर्याउन आग्रह गरिएको हो। टेलिफोन र इन्टरनेट सेवालाई भरपर्दो र गुणस्तरीय बनाउने गरी काम गर्न उपभोक्ताले आग्रह गरेका छन्। यसबारेमा एकचोटि इन्जिनियर साहबको टिम पनि आयो, सहयोग गरेर गयो। अलिकति म बसेको गाउँपालिका छ, गाउँपालिका कार्यालय पनि फोन दिँदैन। लुम्बिनी प्रदेशमा दूरसञ्चारको अवस्था, उपभोक्ताको अधिकार र कर्तव्य सेवा प्रदायकको दायित्वको विषयमा समेत छलफल भएको छ। दूरसञ्चारको सेवालाई उपभोक्ता मैत्री बनाउँदै गुणस्तरीय सेवा प्रवाहमा जोड दिएको हो। टेलिफोन र इन्टरनेट सेवालाई प्रभावकारी बनाउँदै सबैको पहुँचमा पुर्याउन आवश्यक छ। रुकुम क्षेत्रमा चाहिँ अलिकति दूरसञ्चारका टावरहरू निर्माण गर्नलाई अझ बढी जोड दिनुपर्ने देखियो भन्ने अन्य क्षेत्रमा केही कभरेजका कुराहरू आज साथीहरूले टिप्नु भएको छ। मान्य मन्त्रीज्यूको जिल्ला गृह जिल्ला पनि हो, साथीहरू हाम्रो इमेजको कुरा पनि हो। अब यसमा कुनै कम्प्लेन आउने छैन भन्ने मैले आशा गरेको छु। उपभोक्ताको हितका लागि गुनासो सम्बोधनलाई प्राथमिकतामा राख्न ध्यानाकर्षण गराइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले उपभोक्ताको गुनासो सुनवाईलाई ध्यान दिन निर्देशन दिनुभयो। हामी कमसेकम यो हाम्रो गुनासो सुनवाईको कुरामा प्रतिस्पर्धा गरौँ त सबै प्रदेशले। सबभन्दा राम्रो गुनासो सुनवाई यो फलाना प्रदेशमा हुन्छ भन्ने कुरामा प्रतिस्पर्धा मात्रै गराउन कति खर्च लाग्ला र। सूचना प्रविधिको तीव्र विकास भए पनि अझै टेलिफोनको सुविधा नपुगेका बस्तीहरू प्रशस्त छन्। यस्ता बस्तीमा व्यापार नभई मानवीय सेवाको हिसाबले काम गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सन् 2023 को अन्त्यसम्म सबै नागरिकको पहुँचमा इन्टरनेट सेवा पुर्याउने लक्ष्य सरकारले लिएको बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण र महिला सेवा संस्था नेपालले दाङको घोराहीमा आयोजना गरेको कार्यक्रममा बोल्दै सूचना र प्रविधिले मानव जीवनका दैनिक क्रियाकलापलाई नै सजिलो बनाएको भन्दै देशका 753 वटै पालिकाहरूमा इन्टरनेट सेवा विस्तार गरिने जानकारी दिनुभयो।
सूचना र प्रविधि जनताको आधारभूत आवश्यकता बनेको बताउँदै मन्त्री शर्माले देशको समृद्धिका लागि राज्यले यसमा लगानी गर्ने धारणा राख्नुभयो। अधिकांश नागरिकले मोबाइल तथा इन्टरनेट सेवा, सामाजिक सञ्जाल, फेसबुक लगायतका अन्य सामग्री चलाउन मात्रै प्रयोग गरेको भन्दै अब यसलाई पर्यटकीय क्षेत्रको प्रचार प्रसार, इन्टरनेटका माध्यमबाट स्मार्ट शिक्षा र प्रणाली, त्यसैगरी दूरदराजमा रहेका बिरामीको औषधि उपचारका लागि समेत प्रयोग गर्न आग्रह गर्नुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीलाई साक्षर जिल्ला घोषणा गरिएको छ। उच्च अदालत नेपालका मुख्य न्यायाधीश निरपध्वज निरौलाले आज साक्षर जिल्लाको रूपमा घोषणा गर्नुभएको हो। साक्षर घोषणा हुने डोटी जिल्ला देशभरको 63औं जिल्लामा परेको छ। 12वटै सूचकाङ्क पूरा गरेका सबै स्थानीय तहहरू साक्षर घोषित भई आज डोटी जिल्लालाई नै साक्षर जिल्ला घोषणा गरिएको हो। मुख्य न्यायाधीश निरौलाले अघिल्ला वर्ष नै साक्षर जिल्ला घोषणाको तयारी गरिएको भए पनि लामो समयसम्म सञ्चालन गरिएको अभियानले सार्थक रूप पाएको बताउनुभयो। डोटीमा 15 देखि 60 वर्ष उमेर समूहका 96.55% जनसङ्ख्या साक्षर भएको पाइएको छ। लक्षित समुदायका 95% भन्दा बढी नागरिकले अङ्क र अक्षर लेखपढ गर्न सक्ने भएपछि साक्षर वडा, स्थानीय तह र जिल्ला घोषणा गर्न सकिने व्यवस्था अनुसार डोटीलाई साक्षर जिल्ला घोषणा गरिएको जिल्ला समन्वय समिति डोटीका प्रमुख लक्ष्मण सिंहले बताउनुभयो। गुल्मी अस्पतालले नेपाल सरकारबाट वितरण हुने सुत्केरी भत्ता दिन छोडेको छ। सरकारी स्वास्थ्य संस्थामा बच्चा जन्माउने सुत्केरी आमाहरूले सरकारबाट रकम पाउने सुविधा भए पनि गुल्मी अस्पतालले त्यो सुविधा कटौती गरेको छ। गुल्मी जिल्ला सदरमुकाम तमगासमा रहेको गुल्मी अस्पतालले पछिल्लो 1 महिना यता सुत्केरी भत्ता वितरण गर्न बन्द गरेको छ। नेपाल सरकारले सरकारी स्वास्थ्य संस्थामा सुत्केरी भए बापत प्रत्येक सुत्केरी आमाहरूलाई यातायात खर्च बापत 2000 दिने गर्दछ। त्यस्तै गर्भवती महिलाले सरकारी स्वास्थ्य संस्थामा 4 पटक भन्दा बढी गर्भ चेक जाँच गराएको भए थप 800 रुपियाँ पाउँछन्। तर अहिले गुल्मी अस्पतालले यी दुवै सेवा दिन छोडेको छ, जसले गर्दा अस्पतालमा सेवा लिन आउने सुत्केरी महिलाहरू मारमा परेका छन्। गरिबहरूको लागि त्यही सानो सहयोग पनि एकदम ठुलो भइदिन सक्छ। कतिको लागि भाडा पनि खर्च हुँदैन, आउनु जानुको लागि भाडा खर्च हुँदैन, होइन ऋण खोजेर आएको हुन्छ, त्यो भाडा तिर्ने पैसा पनि हुँदैन। त्यही भएर सानो हस्पिटलबाट सानो सहयोग दिनुहुन्थ्यो। त्यो पनि सुत्केरीका लागि एकदम ठुलो खर्च, 1000 रुपियाँ पनि 1 लाख जस्तै बराबर हुन्छ नि त। त्यस कारणले गर्दा यो सुत्केरी शुल्क चाहिँ नरोकेर उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु। अब त्यो त खासमा बन्द नहुन पर्ने, त्यो 2800ले पनि सुत्केरीहरूलाई धेरै कोही दुखी हुन्छ, कोही सुखी हुन्छ, कोही कस्तो हुन्छ, 2800ले पनि धेरै प्रभाव पार्छ। सुत्केरीलाई यो बन्द हुन हुँदैन। अस्पतालले सुत्केरी महिलाहरूलाई तुरुन्तै रकम वितरण गर्न नर्सिङ इन्चार्जलाई पेस्की रकम दिने गरेको थियो, तर अहिले त्यो पेस्की रकम फर्स्यौट नगरेकाले अस्पतालले सुत्केरी महिलाहरूलाई दिने रकम दिन छोडेको जनाएको छ। एउटै व्यक्तिले पटक पटक पेस्की रकम लिन नमिल्ने र रेकर्ड पनि उपलब्ध नभएकाले यो सेवा बन्द भएको अस्पतालका प्रमुख डाक्टर राजेन्द्र बहादुर जीसीले बताउनुभयो। केही कागजहरू यहाँ बनाउन तयारी गर्न चाहिँ नि
छुटफुट भएको कारणले समयमा चाहिँ प्रतिवेदन तयार नभएको र समयमा पेशी फर्चेट हुन नगएको हुँदाखेरि 1 महिनादेखि त्यो सेवा सुविधाहरू चाहिँ नि आमाहरूले पाउनुभएका छैनन्। गुल्मी अस्पतालमा पछिल्लो असोजदेखि जेठसम्म सुत्केरीले पाउने रकमका लागि नेपाल सरकारसँग भुक्तानी दाबी भएको छैन। कर्मचारीकै ढिला सुस्तीका कारण असोजबाट अहिलेसम्म विवरण पेश नभएको गुल्मी अस्पतालले जनाएको छ। अहिले अस्पताल विकास समितिको रकमबाट पेस्की लिएर सुत्केरीलाई वितरण गरिँदै आएको थियो। गुल्मी अस्पतालमा मासिक 50 देखि 70 जनाले सुत्केरी सेवा लिने गरेका छन्। गुल्मी अस्पतालमा वार्षिक 600 बढी महिलाहरूले अस्पतालमा बच्चा जन्माउने गरेको तथ्याङ्क रहेको छ। त्यसमध्ये 400 जना नर्मल र 200 जनाको अपरेसन गर्ने गरिएको छ। अस्पतालमा हाल प्रसुति रोग विशेषज्ञ डाक्टर पनि रहेका छन्, जसले गर्दा सेवा गराइको चाप धेरै नै रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कर्णालीमा लागौषध दुर्व्यसनी बढ्न थालेको छ। लागौषधको अवैध ओसारपसार र बिक्री वितरण रोक्न विशेष पहल गर्नुपर्ने सरकार राख्ने व्यक्तिहरूले बताइरहेका छन्। प्रदेश वितरणी नाकामा कडाई गर्नेदेखि सचेतनाका कार्यक्रम आम नागरिकसम्म पुर्याउने गरेको भए पनि लागौषध न्यूनीकरण हुन सकेको छैन। पछिल्लो समय कर्णालीमा लागौषध दुर्व्यसनी बढिरहेको र यसको न्यूनीकरणमा अहिले देखिने नलागे पछि भयावह स्थिति आउन सक्ने प्रहरीले बताएको छ। लागौषध दुर्व्यसन प्रयोगकर्ताको सङ्ख्या बढ्दो क्रममा रहेको भन्दै दुर्व्यसनी बढ्नुका कारणको खोजी हुनुपर्ने प्रहरीले बताएको छ। प्रदेश प्रहरी कार्यालयले लागु औषधको ओसारपसार र प्रयोग त्यसै गरी बिक्री वितरणका मुद्दाहरू बढ्न थालेको बताएको छ। लागौषध प्रयोग तथा ओसारपसार पछिल्लो समय चुनौतीपूर्ण समस्या बन्न थालेको छ। यसले धेरैको जीवन मात्र बर्बाद बनाएको छैन, परिवारलाई नै असर पुर्याएको छ। त्यसैले आज हामीले यसको नियन्त्रण तथा रोकथाम गर्न के गर्नु पर्ला भनेर सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब हाम्रो देश नै खुल्ला सिमाना छ हैन, त्यसपछि अब बार्डरसँग पनि जोडिएका खुल्ला सिमानाका कारणले पनि यसको ओसारपसारमा सहजै ढङ्गबाट पनि त्यो गिरोहले ल्याउने गरेको पाइन्छ। यसलाई सीमा क्षेत्रमा यसको नियन्त्रणका लागि सुरक्षा निकायले एकदमै कडाइका साथ चेकजाँच गर्नुपर्छ। यसको सेवन गर्ने जुन दुर्व्यसनीमा लाग्ने युवाहरूलाई सचेतीकरण गरेर प्रत्येक पालिकाले आफ्नो बजेटमा नीति तथा कार्यक्रम बनाएर बजेटको व्यवस्थापन गरेर यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। यसको लागि सबैभन्दा पहिला त जनचेतनामूलक कार्यक्रम गर्नु सधैँ आवश्यक छ र त्यसपछि यसको रोकथामको लागि जस्तो हाम्रो कर्णाली प्रदेशभित्र नै अहिलेलाई तत्कालै नाका चाहिँ एउटा मात्रै छ, जस्तो बबई, त्यहाँ चाहिँ एउटा डिजिटल गेट चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। किनभने सबै कुरा डिजिटल गेट मात्रै नभएर त्यसमा जस्तो एयरपोर्टहरूमा राखिन्छ नि लगेजहरू चेक गर्ने त्यस्तै खालको त्यहाँ सामग्री राखेर आवाजावमा सहज र फेरि त्यो त्यसका नाममा आवाजावमा असहज परिस्थिति नबनोस् र त्यसका लागि सहज तरिकाले आवाजाव पनि सहज होस् र त्यसको रोकथाम पनि होस्। प्रहरी जनशक्तिलाई थप क्षमतावान बनाउनुपर्छ, अनुसन्धानलाई प्रभावकारी बनाउनुपर्छ, नागरिकहरूमा चेतना जगाउनुपर्छ। जो गाउँमा बहुत धेरै दुःख गरेर सहरमा छोराछोरी पढाउन पठाउनु भएको छ आमा बाबुहरूले, सहरमा छोराछोरीले के गरिरहेको छ भन्ने कुराको निगरानी राख्न जरुरी छ। कस्तो मान्छेको सङ्गत गरिरहेको छ मेरा छोराछोरीले भन्ने कुराको अभिभावकले धेरै केयर गर्नुपर्दछ। लागु औषधमा जति पनि पदार्थहरूलाई लागु औषध हुन राखिएको छ नि, एउटा निर्यात हुने कुरालाई त्यसलाई कसरी हामीले ब्यान गर्न सक्छौँ त्यसको एउटा स्ट्राटेजी हुनुपर्छ हैन। अनि अर्को भनेको जुन औषधिजन्य पदार्थहरूलाई मिसयुज गरिएको छ नि, त्यसलाई हस्पिटल जस्तै मेडिकलहरूको एकदम कडा निगरानी अनुगमनको बाटो चाहिँ अलिकति बलियो हुनुपर्छ जस्तो लाग्छ। चेतना चाहिँ जागरण गर्नुको चेतनाको अभियान सञ्चालन गर्नु स्कुलदेखि नै गर्नु पर्यो र घरदेखि नै यसको चाहिँ अभिभावकहरूले चाहिँ आफ्नो बच्चा बच्चीको चाहिँ सावधानीपूर्वक रेखदेखको चाहिँ त्यसको चाहिँ जिम्मेवारी बोध गर्नु पर्यो। राज्यले बहुत निगरानी गर्नुपर्छ। कुन नाकाबाट लागु औषध प्रवेश हुन्छ त्यो नाकामा एकदमै धेरैभन्दा धेरै निगरानी गरेर लागु औषध ओसारपसार गर्नबाट बन्देज लाउनुपर्छ भन्ने मलाई लाग्छ। आफ्नो परिवारले हाम्रो पूर्वीय दर्शनको यो सामाजिक संस्कृति, त्यसपछि हाम्रो नैतिकता, यो अनुशासन, हाम्रो यो कुराहरू विषयमा बाँधियो भने चाहिँ हामीलाई अलिकति सहज हुन्छ पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ नियन्त्रण गर्नको लागि यो के हो भन्ने गोप्य राखेर त्यसलाई गुमराहमा राख्नुभन्दा यो चिज यस्तो हो भनेर त्यसको बारेमा लागु औषधको बारेमा व्यापक
चेतना प्रचार प्रसार यस्तो हो है भनिसकेपछि मान्छे चाहिँ त्यसमा धेरैको वास्ता चाहिँ हुँदैन क्या। पाल्पाको तानसेन रानीमहल सडक मर्मतका लागि 15 दिनसम्म बन्द हुने भएको छ। सडक मर्मतको लागि आजदेखि असार 15 गतेसम्म पूर्ण रूपमा सडक बन्द हुने भएको हो। तानसेन रानीमहल सडक खण्डको अवलमा बाटो ढलान गर्ने काम चलिरहेकाले असार 15 गतेसम्मका लागि सडक बन्द हुने सडक पूर्वाधार विकास कार्यालय पाल्पाले बताएको छ। सडक मर्मतको समयमा वैकल्पिक सडकको प्रयोग गरी निर्माण कार्यमा सहयोग गर्न कार्यालयले अनुरोध समेत गरेको छ। यो सडक बन्द हुँदा रानीमहल घुम्न जाने पर्यटक भने समस्यामा पर्ने देखिएको छ। वैकल्पिक सडक अन्तर्गत अर्गली, कुडापानी, अर्तुङ्गा, छेर्लङ्ग हुँदै रानीमहल र चिलाङ्गदी, खानीगाउँ, दैलातुङ हुँदै रानीमहल जाने बाटो लामो दूरीको रहेको र सडकबारे जानकारी नहुँदा समस्या हुने पर्यटन व्यवसायीहरूले बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुगुको सोरु गाउँपालिकाको सबै गाउँहरूमा खाद्यान्नको अभाव भएको छ। गत असोजको बाढी पहिरोले गहुँ जौँ नष्ट हुँदा स्थानीयलाई अनिकालले पिरोलेको छ। जालादारी गरी कमाएको पैसा बोकेर स्थानीय चामल खरिद गर्न खाद्य डिपोदेखि व्यापारीको दैलो चार्न बाध्य भएका छन्। केही स्थानीयले खेतबारीमा पाकेको गहुँ र जौँबाटै गर्जो टार्न थालेका छन्। सोरुकोट खाद्य डिपोमा पनि पर्याप्त चामल नभएकाले गाउँघरमा भोकमरी भएको सोरु गाउँपालिका 3 का वडाध्यक्ष सिंहबहादुर धामीले बताउनु भएको छ। सोरुकोट खाद्य डिपोको वार्षिक चामलको कोटा 1500 क्विन्टल मात्र रहेको छ। उनीहरूलाई अनुदानको चामल पाउन मुस्किल हुने गरेको छ। सोरुकोट खाद्य डिपोमा वार्षिक कोटा नै कम भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख पुष्कर भामले बताउनु भएको छ। चामलको कोटा बढाउन काम गर्दै आएको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा हैजाको महामारी फैलिएको छ। रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार यस वर्षको 4 महिनामा 48 जनाको मृत्यु भइसकेको छ। हैजाको 1629 बिरामी फेला परेका छन्। राजधानी अबुजामा भएको राष्ट्रिय हैजा योजना समीक्षा सम्मेलनमा महानिर्देशक इफेदाओ इडेटिफाले 13 वटा राज्य निकै प्रभावित भएको जानकारी दिनुभएको छ। स्वास्थ्यका निकायहरूले हैजा प्रकोपको रोकथाम, नियन्त्रण र व्यवस्थापनलाई सुदृढ गर्न विभिन्न उपाय पनि अपनाएको इडेटिफाले जानकारी दिनुभएको छ। स्वच्छ पानी र सरसफाइ पूर्वाधारमा लगानी गर्न, स्वच्छताका अभ्यासहरूलाई बढाउन, खोप र उपचारमा पहुँच पुर्याउन र हैजाको प्रकोपको निगरानी र अनुगमनका लागि रोकथाम योजनामा समावेश गरिएको छ। अब आर्थिक समाचार। शेयर बजार यो हप्ताको 5औं दिन पनि बढेको छ। 5 दिनमा शेयर बजारमा 103 अङ्कको वृद्धि भएको छ। गएको आइतबार बजार खुल्दा 1939 बिन्दुमा रहेको शेयर बजार परिसूचक नेप्से आज 2042 बिन्दुमा पुगेको छ। पछिल्लो 8 दिनदेखि शेयर बजार घटेको छैन। नेप्से आज 5 अङ्कले बढेको छ। बिमा, उत्पादन, होटल र अन्य समूहको शेयर बढेको छ भने अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। बजार बढे पनि कारोबार रकममा भने निकै कमी आएको छ।
हिजो 5 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएकोमा आज 270वटा कम्पनीको 78,96,000 किता सेयर 3 अर्ब 62 करोड 81 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। एससीसी महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारतको 8 टोली बीचको खेल रद्द भएको छ। हङकङको मङ्कङमा सुरु हुनुपर्ने भए पनि वर्षाको कारण टस पनि हुन नपाई रद्द भएको हो। खेल वर्षाले रद्द भएसँगै नेपाल र भारतले 1-1 अङ्क बाँडेका छन्। नेपाल 2 खेलमा 1 अङ्कसहित समूह A को तेस्रो स्थानमा रहेको छ। भारत 2 खेलमा 3 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपाल पहिलो खेलमा पाकिस्तान एसँग 9 रनले पराजित भएको थियो। समूहको अन्तिम खेलमा पर्सि शनिबार नेपालले आयोजक हङकङसँग खेल्नेछ। प्रतियोगितामा सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह A मा हङकङ, भारत र पाकिस्तानको A टोली रहेको छ। समूह B मा मलेसिया, UAE, बङ्गलादेश र श्रीलङ्काको A टोली रहेका छन्। अर्को खेलमा नेपालले हङकङलाई पराजित गरेमा नेपालको सेमिफाइनल पुग्ने सम्भावना रहनेछ। प्रतियोगिताको हरेक समूहबाट शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। थाइल्यान्डले भिसा समस्याको कारण अन्तिम समयमा नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर प्राप्त गरेको हो। अब मौसम समाचार। हाल देशको पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज राति पनि कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेटको अन्तिम तयारीमा झण्डै 32 अर्ब रुपैयाँ हाराहारीको बजेट आउने अनुमान। गर्मीयाम सुरु भएपछि देशभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप झन् व्यापक प्रकोपबाट हालसम्म 9,000 पशुको मृत्यु, कृषकहरू समस्यामा। सुत्केरी महिलाको लागि सरकारले दिने भत्ता, गुल्मी अस्पतालमा भन्ने कटौती, कर्मचारीकै ढिलासुस्तीले भत्ता रोकिएपछि सुत्केरीलाई असर। केही महिनादेखि नाइजेरियामा फैलिएको हैजाको महामारीबाट हजारौं मानिसहरू प्रभावित, 4 महिनाको अवधिमा 48 जनाको मृत्यु। र एससीसी महिला इमर्जिङ टिम्स एसिया कप अन्तर्गत नेपाल र भारतको खेल आज रद्द, अङ्क बाँडेपछि नेपालको सेमिफाइनल सम्भावना कायमै। हवस् त, समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।